नमस्कार। खबरहब.com को प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई स्वागत छ। म बिना नेउपाने। स्वास्थ्य साक्षरताका लागि आवश्यक जानकारी, विशेषज्ञ चिकित्सक तथा प्रत्यक्ष सरकारवालासँगको संवाद हो स्वास्थ्य सन्देश। यहाँहरूले हाम्रो कार्यक्रम www.खबरहब.com, खबरहबको मोबाइल एप्लिकेसन, सामाजिक सञ्जालको साथै रेडियो क्यान्डिड 92.7 मेगाहर्जमा प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यस्तै यहाँहरूले हाम्रो कार्यक्रम सरकार टिभीमा हेर्न तथा पोडकास्टमा सुन्न पनि सक्नुहुनेछ। सधैँको जस्तै तपाईँ हाम्रो स्वास्थ्यमा देखिने समस्या अनि समाधान खोज्न लागि पर्छौँ हामी। आज भने धेरैमा देखिएको समस्या सास फेर्दा गनाउने भनौँ अथवा तपाईँ हामी नै नजिक जाँदा पनि कोही बोल्दाखेरि नजिक जान नसक्ने अवस्था भएको हुन्छ। त्यसले गर्दा व्यक्तित्व जति नै निखारता भए पनि सास गनाउने समस्याले गर्दा आफै लज्जित हुनुपर्ने अवस्था पनि आएको छ। त्यसैले आजको स्वास्थ्य सन्देशमा हामी यसै विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ दन्तरोग विशेषज्ञ डाक्टर प्रकाश बुढाथोकी। स्वागत छ डाक्टर साहब स्वास्थ्य सन्देशमा। हस्, धन्यवाद र सबैलाई नमस्कार। पछिल्लो समय अब धेरैजनाले महसुस पनि गरिसक्नु भएको छ डाक्टर साहब, होइन? नजिक गएर बोल्दा पनि कस्तो गनाएको भन्ने पनि धेरैजनाले भन्नुहुन्छ र जो व्यक्तिमा यो समस्या भएको छ नि उहाँहरू आफैलाई पनि समस्या भएको छ। यो समस्यालाई चाहिँ हामीले कसरी बुझ्ने? सास गन्ध आउने वा सास गन्हाउने समस्या भनेको हामीले भन्ने गर्छौँ रोग आफूलाई, समस्या अरूलाई। किनभने सम्बन्धित व्यक्ति जसको सास गन्हाउने हुन्छ भन्नाले धेरै चिजमा उहाँहरू आफैलाई चाहिँ जानकारी पनि नभएको हुनसक्छ। केही चाहिँ जानकारी पाएर पनि त्यति चाहिँ ध्यान नदिएको हुनसक्छ र केही चाहिँ जानकारी पाएर धेरै चिन्तित भएको चाहिँ गरेर तीन किसिमका हामीले चाहिँ बिरामीहरू भेट्ने गर्छौँ। यो भनेको के हो भने तपाईँले सास फेर्दाखेरि नाकबाट वा मुखबाट आफ्नो छेउछाउमा बस्ने मान्छे वा अन्यलाई चाहिँ अप्ठ्यारो पार्ने गरी गन्ध आउँछ भने त्यसलाई चाहिँ हामीले सास गन्हाउने समस्या भएको भनेर भन्ने गर्छौँ। यो समस्या चाहिँ के कारणले गर्दा हुन्छ डाक्टर? कारण धेरै छन्। जस्तै केही मानिसहरू जसको चाहिँ भन्नाले सुँघ्ने चाहिँ नसा हुन्छ नि, त्यसमा केही समस्या छ भने वा उमेर पुगिसकेका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने उहाँहरूमा पनि यो समस्या आउँछ। तर त्यो वास्तविक रूपमा चाहिँ सास गन्ध आउने समस्या होइन, तर उहाँहरूको त्यो उमेरको कारणले र नसाको कारणले गर्दा उहाँहरूलाई आफ्नो सास चाहिँ गन्ध आएको जस्तो फिल भइरहन्छ, जसलाई हामीले डेल्युजनल हेलिटोनसिस पनि भन्छौँ। तर प्राय जसो 95% बढीमा चाहिँ देखिने समस्या भनेको कारण भएर चाहिँ सास गन्ध आउने समस्या हो। त्यसमा चाहिँ सामान्य अवस्थामा पनि सास गन्ध आउन सक्छ। जस्तै तपाईँ हामीलाई थाहा छ बिहान उठ्न साथको सास चाहिँ सबैलाई गन्ध आउँछ। कोही मान्छेले चाहिँ मद्यपान धुम्रपान गर्छ भने त्यो मानिस छेउमा पर्न साथ त्यसको सास पनि गन्ध आउँछ। कोही मानिसले राख्ने निकाल्ने खालको दाँत चाहिँ त्यो 24 घण्टा लाएरै चाहिँ सुत्छ, लाएरै खान्छ, लाएरै बस्छ, त्यो निकाल्दैन, सफा गर्दैन भने त्यसको पनि सास गन्ध आउँछ। त्यस्तै तपाईँले कहिलेकाहीँ तारेको भुटेको चिजहरू खानुहुन्छ, त्यस बेला पनि सासको गन्ध आउँछ। र यी सबै र तपाईँ अर्को कहिलेकाहीँ फास्टिङ बस्नुहुन्छ नि, जुन भोको बस्ने वा व्रत बस्ने भन्छौँ नि विभिन्न चाडपर्वहरूमा, त्यस्तो अवस्थामा पनि सास गन्ध आउँछ। ती सामान्य अवस्था हुन्। त्यो रोगको कारणले गर्दा सास गन्ध आएको होइन। जुन चाहिँ तपाईँले चाहिँ अलिकति सफा पानी मुखमा लिएर कुल्ला गरिदिनु भयो वा दाँत माझिदिनु भयो भनेपछि ती चिजहरूको चाहिँ गन्ध चाहिँ हटेर जान्छ। त्यही भएर त्यही मानिस बिहान उठ्दा चाहिँ सास गन्ध आउने हुन्छ भनेपछि अलिकति दिउँसो जब उसले ब्रेकफास्ट खान्छ, खाना खान्छ, त्यसपछि त्यो सास गन्ध आउने समस्या हट्दै गएको हुन्छ। यी सबै सामान्य अवस्था हुन्, तर ती चिजहरूलाई सरसफाइ गरेपछि रोक्न सकिन्छ। र अर्को अवस्था भनेको असामान्य अवस्था भन्ने गर्छौँ। असामान्य अवस्था भनेको तपाईँको दाँत तथा मुखसँग सम्बन्धित कारणले पनि हुनसक्छ, शरीरसँग सम्बन्धित कारणले पनि हुनसक्छ, वा तपाईँले शरीरका अन्य अङ्ग प्रत्यङ्गमा लागेको रोग निको पार्नलाई जुन चाहिँ भन्नाले चाहिँ औषधिहरू खाइरहनु भएको छ नि, त्यो औषधिहरूको साइड इफेक्टको रूपमा जुन पार्श्व प्रभाव भन्छौँ नि, त्यसको रूपमा पनि सास गन्ध आउने हुन्छ। र अर्को अवस्था भनेको केही मानिसहरूमा अब त्यो र्याल निकाल्ने ग्रन्थीको चाहिँ कमी कमजोरीको कारणले गर्दा वा क्यान्सरको चाहिँ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ जुन सेकाउने भन्छौँ नि हामीले, त्यो कारणले गर्दा थुक कम निस्कने अवस्था आउँछ। थुक कम आउने अवस्था भएका मानिसमा पनि सास गन्ध आउने समस्या हुन्छ। त्यस कारणले हामीले सास गन्ध आउने समस्यालाई के भनेर चाहिँ बुझ्नुपर्छ भने यो सामान्य हो कि रोगहरूको प्रतिबिम्बको रूपमा वा कारणको रूपमा चाहिँ देखिएको भनेर पहिले छुट्याउनु पर्छ। त्यो छुट्याइसकेपछि यदि रोगहरूको कारण हो भने त रोगहरूको जुन रोगको कारणले भएको
त्यो रोगको चाहिँ उपचार गर्न सक्यो भने त सास गन्धाउने समस्याबाट निर्मूल हुन्छ, जसले गर्दा आफ्नो छेउछाउका साथीहरू आफू बोल्दाखेरि चाहिँ मन्टो बङ्गाउने वा चाहिँ भने नाक थुन्ने वा चाहिँ भने बोलेको कुरामा ध्यान नदिने जस्ता कुराहरू चाहिँ जुन देखिन्छ त्यसबाट थाहा पाउन सकिन्छ। त्यही भएर हामीले के भन्छौँ भने सास गन्धाउने समस्याको निदान गरिदिने वा भनिदिने मान्छेमा कि बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि श्रीमान श्रीमती हो, किनभने बाँकीले अरूले चाहिँ सास गन्धायो भन्न अलिक गाह्रो हुन्छ र त्यति सामिप्य पनि चाहिँ हुँदैन। त्यही भएर प्रायः जसो हामीले निदान गर्नको लागि चाहिँ जोडीहरूलाई वा चाहिँ भन्नाले चाहिँ श्रीमान श्रीमतीहरूलाई नै बढी विश्वास मान्ने गर्छौँ। अब यहाँले भनिसक्नु भएको छ सामान्य र असामान्य छुट्याउनु पर्छ भनेर, होइन? यो सामान्य अवस्था हो कि अब अरू रोगको कारणले गर्दा गनाइरहेछ भनेर चाहिँ हामीले घरमा नै छुट्याउन सक्छौँ अथवा अस्पताल नै जानुपर्ने हुन्छ? सबभन्दा पहिले यो दाँत तथा मुखको कारणले हो कि शरीरसँग सम्बन्धितको कारणले हो भनेर छुट्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ मानौँ तपाईँले 10 सेकेन्ड जति नाक र मुख चाहिँ छोपेर राख्नुभयो, त्यसपछि नाक खोल्नुभयो भनेपछि त्यस बेला चाहिँ भन्नाले चाहिँ सास फेरेको चाहिँ गन्ध आएको छ भने त्यो शरीरसँग सम्बन्धित कारण हुनसक्छ, फोक्सोबाट आएको गन्धले हुन्छ भन्ने हो। तर नाक खोल्दाखेरि चाहिँ भन्नाले चाहिँ गन्ध चाहिँ आएन, त्यसपछि नाक चाहिँ भन्नाले चाहिँ बन्द गरेर मुख खोल्दाखेरि मुखबाट गन्ध आयो भने त्यो दाँत तथा मुखसँग सम्बन्धित कारणले हो भनेर चाहिँ भन्ने हुन्छ। त्यति भइसकेपछि र हामीले अब चाहिँ के कारणले गर्दा चाहिँ भन्नाले चाहिँ सास गन्ध आउँछ भन्ने जानकारी राख्न सक्यौँ भने सबभन्दा राम्रो। तर त्यो सकिँदैन भने पनि एकचोटि अस्पतालमा गएर शरीरमा कुनै रोग छैन तैपनि सास गन्ध आउँछ भनेपछि त्यसका चाहिँ दुईवटा कारण हुन्। एउटा चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ त्यो फिल गरेको छ भने उसको कि त्यो सुँग्ने नसाको चाहिँ समस्या हो कि ऊ चाहिँ भन्नाले बुढ्यौली भने उमेरको व्यक्ति हो भनेर छुट्याउनु पर्यो। होइन, बाँकी अन्य व्यक्तिलाई पनि सास गन्धाउने चाहिँ समस्या छ, बाँकी अन्यले नोटिस गरिरहेछन् वा श्रीमान श्रीमती साथीभाइ सहपाठी वा चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डले चाहिँ गरिरहेछन् भने चाहिँ पक्कै पनि चाहिँ भन्नाले शरीरसँग सम्बन्धित कारण हो वा चाहिँ भन्नाले कारण भएकै कारणले गर्दा कारण हो भन्ने हो। तर शरीर सबै चेक गर्दा, जनरल बडी चेकअप गर्दा वा दाँत तथा मुखको परीक्षण गर्दा वा शरीरको परीक्षण गर्दा कुनै पनि रोग देखिएन भनेपछि त्यो सामान्य अवस्थाको सास गन्हाउने जुन मैले अघि 10-12वटा भनेको थिएँ त्यो अवस्था हुनसक्छ भनेर चाहिँ हामीले बुझ्ने हो। पक्कै पनि यति बेला जति पनि हामीलाई रेडियो क्यान्डिडमा सुन्दै हुनुहुन्छ र खबर अबमा हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यो कुराबाट पनि जानकारी लिइसक्नुभयो होला भन्ने आशा गरौँ, होइन? अब वरिष्ठ दन्त चिकित्सक भएर काम गरिसक्नु भएको पनि धेरै भइसकेको छ डाक्टर साहब। अब अहिलेसम्मको अनुभवले कुन उमेर समूहमा चाहिँ यो समस्या धेरै देखिने गरेको छ? उमेरको कुरा गर्दा सामान्यतया हामीले त अझ उमेर मौसम भन्छौँ अझ, किनभने जब जब विवाहको लगन हुन्छ, जब जब चाहिँ व्रतबन्धका चाहिँ बनाले चाहिँ लगनहरू चाहिँ आउँछन् तब चाहिँ त्यो समस्या लिएर चाहिँ हामी कहाँ आउने बिरामीहरू बढी हुनुहुन्छ। किनभने विवाहको समयमा प्रायःसो आउने भनेको बेहुला बेहुली नै हुनुहुन्छ, किनभने सँगसँगै आउनुहुन्न। बेहुला चाहिँ बनाले चाहिँ छुट्टै आएर चाहिँ भनेर गर्नुहुन्छ, त्यस्तै बेहुलीहरू पनि त्यस छुट्टै आउनु, किनभने त्यसपछि चाहिँ उहाँलाई पहिलेदेखि सास गन्ध आउने समस्या छ भन्ने फिल भएको हुनसक्छ वा अन्य साथीभाइले भनेका हुनसक्छन्। तर विवाहको बेलामा व्रतबन्धको बेलामा बस्दाखेरि त मानिसहरू नजिक नजिक हुने भयो नि, त्यसले चाहिँ भने असर पार्छ भनेर पनि त्यो समयमा बढी आउने गर्नुहुन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ प्रायः जसो हाम्रो प्र्याक्टिसमा आउने भनेको चाहिँ उमेर समूह भनेको जनरली टिनेजर र टिनेजर पछिका चाहिँ जुन चाहिँ वयस्कहरू भनौँ, वैवाहिक भन्नाले गठबन्धनमा बाँधिने जुन उमेर भन्छौँ त्यो उमेरका नै बढी हुनुहुन्छ। तर केही बिरामीहरू जुन चाहिँ भन्नाले साँच्चै भन्नाले घरमा समस्या भयो, परिवारमा समस्या भयो भन्ने सोचेर आउने पनि फाटाफुट्टा हुनुहुन्छ। तर त्यो आउने बिरामी चाहिँ सधैँभरि चाहिँ आउनुहुन्छ फाटाफुट्ट। तर ठ्याक्कै यो चाहिँ भन्नाले जब जब चाहिँ विवाहको व्रतबन्धको र चाहिँ यस्ता भोजहरूको चाहिँ लगन आउँछ नि, लगनहरू लहरै हुन्छन् नि, तब चाहिँ त्यस बेला चाहिँ आउने बिरामी पनि धेरै धेरै हुनुहुन्छ। पक्कै पनि अरू समस्या पनि पछिल्लो समय अरू उमेर समूहमा भन्दा युवा पुस्तामा नै बढेको पाइएको छ र यो सास गनाउने समस्या पनि अब धेरै नै रहेछ भनेर बुझ्दा भयो डाक्टर साहब, होइन? यदि अब यस्तो खालको समस्या भइरहेछ, अब सामान्य हो भनेर कतिपयले त अब तत्कालै उपचार गर्न भनौँ अथवा चिकित्सकको परामर्श पनि लिने गर्नुहुन्छ, कतिपयले चाहिँ अब सामान्य समस्या हो भनेर हेलचक्राइ गरेर पनि बस्नुहुन्छ क्या। यदि यो समस्यालाई सामान्य भनेर अस्पताल नगइकन घरमा नै बसियो भने चाहिँ पछाडिको जोखिम कस्तो हुन्छ? रोगको प्रकृति अनुसार जोखिम चाहिँ फरक फरक हुनसक्छ। किनभने यदि कुनै मानिसले
सास गन्हाउने समस्या छ भनेर पनि लापरवाही गर्छ भने भोलिका दिनमा उसले चाहिँ जुन अङ्गको रोगको कारणले वा समस्याको कारणले गर्दा सास गन्हाएको त्यो अङ्ग नै गुमाउनु पर्ने एकातिर छँदैछ र केही यस्ता सेन्सिटिभ संवेदनशील अङ्गहरू हुन्छन् जो चाहिँ गुमाउनु भनेको ज्यान गुमाउनु हो, त्यो सर पनि हुनसक्छ। जस्तै सामान्य कुरा गरौँ, एउटा दाँत चाहिँ किराले खायो, दाँत किराले खाँदाखेरि त्यहाँ खाल्टो परेको हुन्छ। खाल्टो परेको ठाउँमा चाहिँ तपाईँले खाएको खानेकुराहरू जुन बिहान उठेदेखि साँझसम्म विभिन्न तरिका, चाहे त्यो भोक लागेर खानुहोस्, चाहे चाहिँ खानुपर्छ भनेर खानुहोस्, त्यो खाएका खाद्य पदार्थहरू त्यो खाल्टोमा टाँसेर बसेका हुन्छन्। त्यो टाँसेर बसेपछि त्यो त्यहीँभित्र कुहिन थाल्छ। त्यही कुहिएको चिज नै तपाईँको सास गन्हाउने हो कि, जुन चाहिँ भन्नाले त्यहाँबाट निस्किने चाहिँ हाइड्रोजन सल्फाइड भन्छौँ, एमोनिया भन्छौँ, मिथाइल मर्क्याप्टान भन्छौँ, त्यही गन्ध नै सासको गन्ध हो। तर त्यही दाँत किराले खाने चाहिँ समस्या तपाईँले चाहिँ लापरवाही गरिदिनु भयो, सास गन्हा मात्रै छ, खाना अड्क्या मात्र त हो नि भनिदिनु भयो भने त्यही भोलि चाहिँ भन्नाले चाहिँ भने गिजा सुन्निने, गाला सुन्निने, त्यसपछि दाँत नै भन्नाले नोक्सान चाहिँ हुने, दाँतै भन्नाले नजोगाउन सकिनेदेखि लिएर भोलि चाहिँ हामीले सेलुलाइटिस भन्छौँ, साइनोसाइटिस भन्छौँ, त्यसपछि क्याभर्नस साइनस थ्रोम्बोसिस भन्छौँ। किनभने त्यहाँ भएको पिप र इन्फेक्सन चाहिँ भित्रबाट चाहिँ दिमागसम्म चाहिँ पुग्न सक्छ। र साथसाथै अहिले चाहिँ हामीले इमर्जेन्सी मान्ने गरेको चाहिँ यदि कुनै कारणवश त्यो दुईतिरकै दाँत किराले खाएको छ भनेपछि दुवैतिरबाट पिप जम्मा हुँदै थिच्दै जान्छ। थिच्दै गएपछि सास फेर्ने नली नै बन्द हुन्छ। सास फेर्न चाहिँ मान्छेको नली बन्द भयो भने सास फेर्न छोड्यो भने त मृत्यु हुने हामी सबैलाई थाहै छ, त्यो हुनसक्छ। साथसाथै अहिले विभिन्न खोज अनुसन्धानले के देखाएका छन् भने जस्तै जिन्जाभाइटिस भन्छौँ, पाइरिया भन्छौँ, हर्षा भन्छौँ, विभिन्न घाउखट्राहरू भन्छौँ, ती चिजहरू पनि भएका मानिसहरूलाई सुगर हुने, त्यसपछि हड्डी चाहिँ कमजोर हुने, त्यसपछि मुटु सम्बन्धी रोग, श्वास प्रश्वास सम्बन्धी रोगहरू, विभिन्न रोगहरू चाहिँ देखिएका छन्। त्यसकारणले गर्दा दाँत तथा मुखका समस्याले पनि शरीरका समस्या निम्त्याउँछ र त्योलाई हामीले लापरवाही गरिदिँदाखेरि भोलिका दिनमा ती अङ्गहरू नै नोक्सान हुने र भोलि पैसाको त नोक्सान हुन्छ, जन भन्छौँ हामीले, जो नागरिकको पनि नोक्सान हुने स्थिति आउन सक्छ। त्यसकारण मुख गन्दा आउने समस्यालाई शरीरमा केही रोग हुँदैछ है भनेर परिसूचकको रूपमा वा सूचना दिनको लागि सास गन्दा आएको भनेर सबैले चाहिँ बुझ्नुपर्छ। पक्कै पनि मुखबाट गन्ध आउने आफैमा समस्या भइहाल्यो होइन, यसले पछाडि झनै ठुलो जोखिम निम्त्याउने रहेछ। अब यो जोखिम नआओस् भनेर चाहिँ हामीले कसरी उपचार गर्न सक्छौँ त? सबभन्दा पहिले अब दाँत तथा मुखकै कारणले गर्दा 90% जति सास गन्हाउने समस्या हुन्छ। तर दाँत तथा मुखमा रहेका चप्केका अड्केका फोहोरहरूलाई सफा गर्न सक्यौँ भने दाँत तथा मुखमा लाग्ने 90% रोगहरूलाई रोक्न सक्छौँ। फेरि अब आफै बुझौँ, दाँत तथा मुखको सरसफाइ र स्वस्थता रह्यो भने दाँत तथा मुखमा लाग्ने 90% रोग त रोक्न सक्यौँ नै, सास गन्ध आउने समस्या पनि 90% चाहिँ रोक्न सक्नेछौँ। त्यसकारणले गर्दा हामीले के गरौँ भने खाना विभिन्न अङ्ग प्रत्यङ्गहरूलाई स्वस्थ राख्नको लागि तिनीहरूलाई चाहिने भिटामिन मिनरलहरू सबै चाहिँ पुर्याउनलाई खान्छौँ। कुनै कारणवश ती अङ्ग प्रत्यङ्गहरू चाहिँ बिरामी भए भने तिनीहरूलाई ठिक पार्नलाई पनि जुन औषधि हो त्यो औषधि पनि मुखबाटै खान्छौँ। भनेपछि शरीरको प्रवेशद्वार मुख भइसकेपछि तपाईँ स्वस्थ रहँदा शरीरका अन्य अङ्ग प्रत्यङ्गलाई ठिक पार्न त छँदैछ, त्यसको साथसाथै बिरामी भएकोलाई पनि ठिक पार्नलाई प्रयोग गर्ने औषधि त मुखबाटै खान्छौँ। तर मुख फोहोर भयो भने पक्कै पनि त्यो औषधि, त्यो खानपान जे हामीले खान्छौँ त्यही रूपमा स्वस्थताकै रूपमा स्वास्थ्यकै रूपमा त पुग्दैन। त्यसकारणले गर्दा दाँत तथा मुखको सरसफाइमा हामीहरूले ध्यान दिनैपर्छ। दाँत तथा मुखको सरसफाइ गर्दा हामीले बारम्बार भन्ने गर्छौँ, विभिन्न माध्यमहरूमा पनि भन्छौँ, दिनमा 1440 मिनट हुन्छ, त्यसमा जम्मा 10 मिनट हामी माग्छौँ। बिहान खाना खाइसकेपछि 3.5 मिनट, साँझ खाना खाइसकेपछि सुत्नु अगाडि 3.5 मिनट र बाँकी 3 मिनट भनेको दिउँसो जुन खानुहुन्छ नि, चाहे नास्ता खानुहोस्, चाहे कचरपचर खानुहोस्, चाहे चिया खानुहोस्, चाहे जेसु खानुहोस्, कुल्ला गर्नलाई भनेर चाहिँ हामीले टोटल 10 मिनट मागेको। त्यही भएर 1440 मिनटमा 10 मिनट मात्रै दिन सक्नुभयो भने पनि सास गन्हाउने समस्या त हट्ने भयो। दाँत तथा मुखमा लाग्ने अन्य रोगहरू जुन हामीले हर्षा भन्छौँ, पाइरिया भन्छौँ, मुखमा आउने घाउखट्रा भन्छौँ, दाँत खिने भन्छौँ होइन, गिजाबाट रगत आउने भन्छौँ, ती सबै समस्याबाट पनि मुक्त हुन सकिन्छ। तर यति भनिरहँदा खानेकुरामा पनि नियन्त्रण गर्नुपर्छ है।
दाँत हो, दाँत सारो छ भन्दैमा चाहिँ अब कोल्ड ड्रिङ्क्सका बोतलहरू पनि दाँतले खोल्ने, अति अमिलो, अति सारो, मासुभन्दा मासी मिठो हुन्छ भनेर चाहिँ हड्डी चबाउनु खोज्ने, हड्डी खान खोज्ने भनेपछि त त्यो दाँत चाहिँ लामो समयसम्म रहँदैन। त्यही भएर खानेकुरामा पनि अति भन्नेदेखि अतिले क्षति गर्छ है भन्ने सम्झेर चाहिँ टाढा रहन पर्यो। चाहे त्यो अति चिसो होस्, चाहे अति तातो होस्, चाहे अति सारो होस्, अति अमिलो होस्, होइन, अति गुलियो होस्। त्यस्तै चाहिँ प्रशोधित जुन फास्ट फुड, जङ्क फुड भन्छौँ त्योदेखि टाढा रहन पर्यो। र धुम्रपान, मद्यपान जस्ता चाहिँ जुन नराम्रा आदत बानीहरू हुन्छन् तिनीहरूदेखि टाढा हुनु पर्यो। र साथसाथै हाम्रै करेसाबारीमा उब्जिएका जति सक्छौँ उब्ज्याउन हरियो सागसब्जीहरू, रेसादार खानेकुराहरू, त्यस्तै दुध तथा दुग्धजन्य पदार्थहरूमा चाहिँ भन्नाले चाहिँ जोड दियौँ भने त्यसले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा दाँत तथा मुखको स्वास्थ्यलाई त स्वस्थ बनाउँछ, शरीरलाई पनि पूर्ण रूपमा स्वस्थ बनाउँछ र सफा पनि गर्छ। दाँत अब सफा गर्ने त भनिन्छ डाक्टर साहब, होइन, धेरैजनाले बिहान बेलुका नै ब्रस गर्ने पनि गर्नुहुन्छ क्या। अब यो ब्रस गर्ने तरिका नमिल्दाखेरि पनि समस्या झनै आयो भन्ने छ। यो खासमा सही तरिका चाहिँ अब कसरी हो त सफा गर्ने? सफा गर्नको लागि चाहिँ सबभन्दा पहिले दाँत किन सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ जबसम्म हाम्रो दिमागमा चाहिँ छिर्दैन तबसम्म त्यो हातमा आउँदैन। त्यस कारणले गर्दा हामीले दाँत तथा मुखको स्वास्थ्यलाई महत्त्व दिनलाई यसका महत्त्वहरूको बारेमा कुरा गरिसक्यौँ। त्यसपछि जस बेला बढी फोहोर हुन्छ त्यस बेला सफा गर्नुपर्ने हो। त्यही भएर बिहान चाहिँ खाना खाँदाखेरि अलिकति दाल, भात, तरकारी, अचार, मासु खान्छौँ, साँझ पनि त्यस्तै खान्छौँ। सबभन्दा बढी खाना खाने भनेको त्यही समय हो, अन्य समयमा त हल्का फुल्का खाने हो। त्यही भएर सबभन्दा बढी खाना खाँदासम्म खाना हो। जब तपाईँले चाहिँ टेबलबाट उठिसक्नुभयो नि, हात धोइसक्नुभयो नि, त्यसपछि त्यो दाँतमा छ, मुखमा छ भने त्यो फोहोर हो। जहाँ फोहोर त्यहाँको रोग, त्यहाँ रोग। त्यो भावनाले त्यो फोहोरलाई हटाउनलाई चाहिँ हामीले सामान्य जसरी एउटा चाहिँ भन्नाले कपाल कोर्ने काहीँ हुन्छ नि, काहीँ चाहिँ भने फोहोर भयो भने के गर्छौँ? ब्रसले नै सफा गर्छौँ हो। तर ब्रसले सफा गर्दा याद गर्नुभएको छ, काहीँलाई चाहिँ यसरी हामी सफा गर्छौँ, यसरी त कहिले गर्दैनौँ, जहिले नि यसरी गर्छौँ नि। तर दाँत यस्तै गरी बसेको छ हो। दाँत चाहिँ जस्तै हेर्नुहोस् यस्तै गरी बसेको छ। तर दाँतलाई चाहिँ जहिले पनि हामीले चाहिँ सफा गर्दाखेरि यसरी गरेर आउँछौँ हो। त्यही तरिका, समय र अब यो ब्रस कस्तो प्रयोग गर्नुभएको छ, मञ्जन कुन प्रयोग गर्नुभएको छ, त्यो सबैले चाहिँ तपाईँले दाँत सफा गरे हो कि होइन भन्ने कुरामा चाहिँ निर्णय गर्छ। तपाईँले अब ब्रस चाहिँ बेलायतबाट ल्याइदिएछ, पाउन्ड तिरेछ, अमेरिकाबाट ल्याएछ, लन्डन तिरेछ वा युरो तिरेछ भन्दैमा ब्रसले त सफा गर्दैन नि। दाँत सफा कसरी गर्ने भन्ने कुरा तपाईँलाई थाहा छ भने न त्यो ब्रसलाई त्यसरी चाहिँ प्रयोग गर्नुहुन्छ र चाहिँ सफा हुने हो। त्यस्तै मञ्जन पनि सहर बजारमा चाहे चाहिँ विदेशमा स्वदेशमा थरी थरीका पाइन्छन्। कुन मञ्जन दाँत तथा मुखको लागि फाइदा भन्ने पनि थाहा हुन्छ। त्यही भएर हामीले के भन्छौँ भने फ्लोराइड भएको मञ्जन भन्छौँ र ब्रस चाहिँ नरम ब्रस भन्छौँ। नरम ब्रसमा चाहिँ प्रायः जसो यहाँ चाहिँ यस लेखा हुन्छ, सफ्ट भनेको हो। ब्रस किनभने अल्ट्रा सफ्ट पनि हुन्छ, सफ्ट पनि हुन्छ, मिडियम पनि हुन्छ, हार्ड पनि हुन्छ, एक्स्ट्रा हार्ड पनि हुन्छ। दाँत माझ्नलाई प्रयोग गर्ने ब्रस भनेको सफ्ट हो। यदि तपाईँलाई चाहिँ जुत्ता चाहिँ पोलिस गर्नलाई ब्रस प्रयोग गर्नु छ भने हार्ड हो। यदि भित्ताहरू सफा गर्न खाक्सी लाउनु छ भने त्यहाँ चाहिँ भन्नाले एक्स्ट्रा हार्ड हो। ब्रस त ब्रसै हो नि। अब त्यो एक्स्ट्रा हार्ड ब्रस चाहिँ वा कडा ब्रसले दाँत सफा गर्छ भनेर चाहिँ कडा ब्रस लिएर चाहिँ भित्ता दल्नुपर्ने वा टेबल सफा गर्नुपर्ने ब्रस लिएर दाँत सफा गर्न थाल्नुभयो भने त दाँत पनि ख्याउँछ, गिजा पनि तल सार्छ, सफा पनि हुन्न, होइन। त्यस कारणले गर्दा सफ्ट ब्रस लिने र फ्लोराइड भएको मञ्जन, त्यो पनि चाहिँ बच्चा छ भने सानो केराउको दाना भन्छौँ, वयस्क छ भने ठुलो केराउको दाना, ठ्याक्कै भने ब्रसको बिचमा लिने। बिचमा लिएपछि बुढी औँलाले भित्र थिच्नुपर्छ, माथि चाहिँ देख्ने गरी होइन। तपाईँले ब्रसभरि लिनु भनेको त्यो चाहिँ टुथपेस्ट कम्पनीहरूको व्यापार गरिदिने मात्रै हो, त्यसले फाइदा गर्दैन दाँत तथा मुखलाई। र त्यसलाई चाहिँ सानो चाहिँ केराउको दाना जति लिएर भित्र दाबिदिनुहोस्, त्यसपछि तपाईँले दाँत माझ्न सुरु गर्ने हो। जब दाँत माझ्न सुरु गर्नुहुन्छ त्यसपछि लास्टसम्म भित्रको मञ्जन चाहिँ निस्किँदै जान्छ र चाहिँ पुग्ने हो। होइन तपाईँले माथि सर्फेसमा नै लगाइदिनु भयो भने त फर्स्टमै जहाँ लाउनु छ त्यही हो, त्यसपछि बाँकीलाई त फिजै फिज हो, होइन, थुकसँग मिसेको फिज हो। त्यस कारणले गर्दा त्यस्ता चिजहरूमा पनि हामीले ध्यान नदिँदा दाँत माझ्दा मात्दै पनि रोग लागेको कारण चाहिँ त्यो हो एउटा। र अर्को कुरा के हो भने जसरी मैले अघि नै काहीँको कुरा गरेँ, यी दाँतहरू पनि त्यसरी बसेका छन्। त्यही भएर तपाईँले ब्रस गर्दाखेरि ठ्याक्कै यो ब्रसलाई चाहिँ 45 डिग्रीमा चाहिँ आधी चाहिँ
ब्रस र आधी चाहिँ दाँतमा र आधी चाहिँ गिजामा चाहिँ छुने गरी 45 डिग्रीमा राख्नुहोस्। त्यसपछि यसलाई 10 चोटि टु एन्ड फ्रो भन्छ, हल्लाउने मात्र, सार्ने होइन है, हल्लाउने मात्रै 10 चोटि यसरी हल्लाउनुहोस्। हल्लाइसकेपछि तल झार्नुहोस्। माथिको हो भने, तलको हो भने माथि लग्ने। विज्ञापनमा भनेको तल माथि भनेको एउटै दाँतलाई होइन, माथिकोलाई तल, तलकोलाई माथि भनेको। र त्यसो गर्दाखेरि तपाईँले एकचोटिमा 3टा दाँतभन्दा बढी सक्नुहुन्न। फेरि 3टा जानुहोस्, फेरि 3टा जानुहोस्, फेरि 3टा जानुहोस्, त्यसरी यतासम्म सक्नुहोस्। त्यहाँ त्यसपछि तलको पनि फेरि 3टाबाट सुरु गर्नुहोस्, फेरि 3टा यस्तो गरेर सक्नुहोस्। त्यो गर्दाखेरि दाँतका कुनै पनि दाँतका सतहहरू नछुटुन् भनेर हो। त्यसपछि भन्नाले तलको भित्रको गर्नुहोस्, माथिको भित्रको गर्नुहोस्। त्यसपछि चपाउनेलाई भरि तपाईँले चाहिँ यसरी अगाडि पछाडि गरेर सार्नुपर्छ है, चपाउनेलाई भरि। त्यसपछि अर्को चाहिँ 1 2 3 4 5 6 7 भनेको जिब्रो सफा गर्ने हो। जिब्रो सफा गर्ने पनि ब्रसले हो, जिब्रीले होइन। जिब्री मेटल हुन्छ, त्यो मेटलले चाहिँ भन्नाले जिब्रोमा भएका टेस्ट बर्डहरू छन् नि, तिनीहरूलाई पटक पटक चाहिँ भन्दा चोट लाएर चाहिँ पछि 20-25 वर्षपछि स्वाद थाहा नपाउने बनाइदिन्छ। त्यसपछि 20-25 वर्षपछि त तपाईँले अमिलो खाए पनि स्वाद त्यही, गुलियो खाए पनि स्वाद त्यही हुन्छ। त्यो बहानाले र अर्को फेरि टेस्ट बर्डहरू चाहिँ जिब्रोमा चाहिँ भन्नाले चाहिँ प्यापिलाहरू भएर बस्या हुन्छन्। त्यो बिचमा सफा गर्नलाई त ब्रसका रेसाहरू चाहियो नि, जिब्रीले त माथि मात्र घोट्छ नि, भित्र त छिर्दैन। त्यही भएर पनि ब्रसले सफा गर्नुपर्छ, जिब्रीले होइन। त्यो गर्न सक्यौँ भने, र हामीले भन्ने गर्छौँ एउटा सदाबहार गीत अन गर्नुहोस्, किनभने दोहोरी गर्नुभयो भने फेरि दिनभरि बजिरहन्छ होइन। सदाबहार गीत अन गर्नुहोस्, त्यो 3.5 मिनट 3 मिनटको हुन्छ। त्यो बज्दासम्म तपाईँले दाँतका प्रत्येक सतहहरू नछुट्ने गरी माझ्नुपर्छ भन्छौँ। त्यो गर्न सक्नुभयो भने बल्ल दाँतका सबै सतहहरू सफा भए, अड्केका चप्केका भए। त्यसपछि 2 दाँत बिचको भागहरू चाहिँ डेन्टल फ्लस भन्छौँ, त्यो फ्लसले चाहिँ बिचमा सफा गर्नुपर्छ। र अन्य समयमा चाहिँ सफा पानीले कुल्ला गरिदिनुहोस्। त्यो गरे पनि ब्रस गरे सर नै सफा हुन्छ। पक्कै पनि यहाँले भने जस्तै र देखाए जस्तै गरी हामीलाई जति पनि यति बेला खबरहरूमा हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यो सही तरिका जानिसक्नुभयो भन्ने आशा गरौँ होइन। यो त भयो समस्याको कुरा डाक्टर साहब। अब यो सास गनाउने भनौँ अथवा यो मुखमा दाँत सम्बन्धी कुनै पनि समस्या नै नआओस् भनेर चाहिँ हामीले अब के गर्ने त? त्यसको लागि हर पलको सचेतना हो। किनभने अहिले कार्यक्रम गर्दा बोल्दा त याद गर्छौँ, तर गएर अहिले क्यान्टिनमा बसेर खाँदाखेरि याद गरेनौँ भने त्यो चाहिँ सचेतना भएन, त्यसले चाहिँ काम गर्दैन। त्यही भएर मैले बारम्बार भन्छु 3टा चिजमा मात्र ध्यान दिउँ। एउटा दाँत तथा मुखको सरसफाइ, किनभने खाना साथ वा हामीले चाहिँ अन्य समयमा जे खान्छौँ त्यो खाना साथ ब्रस गरिदिने, अन्य साथ चाहिँ भन्नाले कुल्ला गरिदिने बानी बसाल्नु पर्यो। ब्रस चाहिँ भन्नाले नरम प्रयोग गर्ने, र चाहिँ भन्नाले ब्रस चाहिँ सारेर होइन, टु एन्ड फ्रो मोसन भाइब्रेसन मात्रै गराएर चाहिँ दाँत सफा गरिदिनु पर्यो। र अर्को कुरा भनेको खानेकुरामा नियन्त्रण हो। जुन चिजले दाँत तथा मुखको स्वास्थ्यलाई हानि गर्छ वा शरीरलाई हानि गर्छ ती चिजहरू सेवन नगरिदिउँ। र अर्को भनेको चाहिँ नियमित रूपमा चाहिँ स्वास्थ्य परीक्षण गराउने बानी बसाल्नुपर्छ। किनभने तपाईँले सबैले मैले चाहिँ भनेको कुरा त अहिले हेर्नुभयो, त्यही अनुसार चाहिँ भने एप्लाई गर्न त कोसिस गर्नुभयो, तर तपाईँले एप्लाई चाहिँ मैले भनेकै किसिमले चाहिँ गर्नु भएको छ कि भएको छैन भन्ने कुरा चाहिँ भेरिफाई गर्ने कहाँ त? नियमित रूपमा स्वास्थ्य परीक्षण गराउन सक्यौँ भने त्यही नै भेरिफाई हुने हो। किनभने तपाईँले प्रयोग गरेको ब्रस, मञ्जन, तरिका, समय, खानेकुरा नियन्त्रण सबै मिल्छ कि मिल्दैन भनेर। त्यस कारणले गर्दा हामीले चाहिँ अबबाट चाहिँ यति मात्र ध्यान दिउँ कि दाँत तथा मुखको सरसफाइमा कमसेकम 1440 मिनटमा 10 मिनट दाँत सरसफाइ गर्न दिउँ। त्यसपछि खानेकुरा नियन्त्रण हर पल हर टाइम जस बेला खान्छौँ त्यस बेला चाहिँ ध्यान दिउँ। र हरेक 6 महिनामा सम्भव भए नजिकको स्वास्थ्य संस्थामा गएर दाँत तथा मुखको चाहिँ स्वास्थ्य परीक्षण गराउने बानी बसालौँ। जसले कुनै रोग जेनेटिक कारणले, कुनै चाहिँ हाम्रो जीवनशैलीको कारणले, कुनै हाम्रो खानपानको कारणले गर्दा समस्या आएको रहेछ भने पनि तुरुन्तै निदान हुन्छ र तुरुन्तै उपचार भयो भने सस्तो पनि पर्छ, होइन भने धनजनको चाहिँ क्षति बिहोर्नुपर्ने हुन्छ। पक्कै पनि हाम्रो कुराकानी सुनिसकेपछि जतिलाई पनि यस्तो खालको समस्या थियो उहाँहरूले पनि अब यो हाम्रो कुराकानी सुनिसके पछाडि यही अनुसारले अगाडि बढ्नुहुनेछ भन्ने आशा गरौँ होइन।
यहाँको महत्त्वपूर्ण समय र जानकारी स्वास्थ्य सन्देशमा आएर राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद। मैले चाहिँ जानेका बुझेका र अनुभव गरेका कुरा तपाईँहरू मार्फत सेयर गर्न पाएँ र त्यसले गर्दा धेरै नागरिकलाई सचेतना पुग्न सक्यो। त्यसप्रति म आभार व्यक्त गर्दछु।